राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो ने न्युज नेपाल टेलिभिजन नमस्कार म शिवशङ्कर चौधरी सुरुमा हेडलाइन्स न्युज नेपालको जनसङ्ख्या दुई करोड एक्कानब्बे लाख चौसठी हजार पाँच सय अठहत्तर रहेको घोषणा तथ्याङ्कको गुणस्तर अभिवृद्धि गर्न जरुरी रहेको प्रधानमन्त्रीको भनाई राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको अन्तिम नतिजा अनुसार जनसङ्ख्या वृद्धि दर उन्नाइस सय अन्ठानब्बे यताकै सबैभन्दा कम शून्य दशमलव नौ दुई प्रतिशतमा झर्यो बागमती प्रदेशका मुख्यमन्त्री जमकटेल दोस्रो पटक पनि विश्वासको मत लिन सफल काङ्ग्रेस सहित चार दलको समर्थन माओवादीद्वारा गण्डकी सरकारलाई दिएको समर्थन फिर्ता मन्त्रीहरूद्वारा राजीनामा मुख्यमन्त्री अधिकारी नेतृत्वको सरकार अल्पमतमा बसन्त कुवरलाई नेपाल प्रहरीको नयाँ आइजिपी बनाउने सरकारको निर्णय तिस वर्षे से सेवा अवधि हटे कार्यकाल थप लम्बिने निवृत्त हुने उमेर हद बढाएपछि फ्रान्समा राष्ट्रपति विरुद्ध प्रदर्शन राजा चार्ल्स तृतीयको फ्रान्स भ्रमण स्थगित र ललितपुर मेयर महिला क्रिकेट प्रतियोगितामा एपिएफको एप लगातार दोस्रो जित सुदूरपश्चिम पन्ध्र रनले पराजित अब न्युज विस्तारमा शुरू गरौं बागमती प्रदेशका मुख्यमन्त्री शालिकाराम जमकटेलले विश्वासको मत प्राप्त गर्नुभएको प्रसङ्गबाट बागमती प्रदेशका मुख्यमन्त्री शालिकाराम जमकटेलले विश्वासको मत प्राप्त गर्नुभएको छ शुक्रबार बसेको बागमती प्रदेश प्रदेशसभाको बैठकमा जमकटेलले दोस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको हो विश्वासको मतका लागि भएको मतविभाजनमा जमकटेलको पक्षमा सतसठी मत परेको थियो भने विपक्षमा सत्र मत परेको थियो त्यस्तै सात सांसद तटस्थ रहेको बागमती प्रदेशका सभामुख भुवन पाठकले जानकारी दिनुभयो माननीय मुख्यमन्त्री श्री सालिक्राम जमकटेलले नेपालको संविधानको धारा एक सय अठासीको उपधारा दुई तथा प्रदेशसभा नियावली दुई हजार चौहत्तरको नियम एक सय त्रियालिसको उपनिम एक बहुमजिम आफूमाथि प्रदेशसभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा सत्साठी मत परेको र उक्त सङ्ख्या प्रदेशसभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री सालिक्राम जम्मकटेलले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु जमकटेलाई कांग्रेस माओवादी नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाल पार्टीले मत दिएको थियो भने विपक्षमा नेकपा एमाले राप्रपा र नेपाल मजदुर किसान पार्टी रहेको थियो गण्डकीमा एमालेका खगराज अधिकारी नेतृत्वको सरकार अल्पमतमा परेको छ नेकपा माओवादी केन्द्रले गण्डकी फर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ शुक्रबार बसेको माओवादी संसदीय दलको बैठकले एमाले नेतृत्वको पर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो सरकारमा सहभागी हुनुभएका माओवादीका मन्त्री हरिबहादुर चुना र चुमान र रेशमबहादुर जुग जाली मगरले मुख्यमन्त्री खगराज अधिकारीलाई भेटेर रा राजीनामा बुझाउनु भएको छ दुईजना मन्त्रीले राजीनामा बुझाएपछि प्रदेश सभा सचिवालय पुगेर सरकारलाई दिएको पनि समर्थन फिर्ता लिएको जानकारी गराउनु भएको थियो यस्तै लुम्बिनी प्रदेशमा नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको छ लुम्बिनीमा शुक्रबार दिउँसो बसेको बैठकले सरकार गठन गर्ने निर्णय गर्दै एमाले नेतृत्वको सत्ता साझेदार दलमा सहभागी माओवादी केन्द्र सहितका साना दललाई सरकारबाट बाहिरिन आग्रह गरेको छ लुम्बिनी प्रदेश पार्टीको मुख्य आधार क्षेत्र भन्दै माओवादीले पनि आफ्नै नेतृत्वमा सरकार गठनको प्रयास गरिरहेको छ तर माओवादीभित्रको आन्तरिक विवादले निर्णय गरेर अघि बढ्न सकेको छैन त्यस्तै कोशी प्रदेश सरकारलाई माओवादीले दिएको समर्थन फिर्ता नलिने भएको छ नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले अन्य भन्दा कोशी प्रदेशमा तत्काल सत्ताको समीकरण फेरिने अवस्था नरहेको बताउनु भयो कोशी प्रदेशमा रहेको माओवादी संसदीय दलको लयमा शुक्रबार पत्रकार सम्मेलन गरी माओवादी केन्द्र संसदीय दलको निर्णय सार्वजनिक गर्नुभएको हो जनगणना दुई हजार अठहत्तर अनुसार नेपालको जनसङ्ख्या दुई करोड एकानब्बे लाख चौसठी हजार पाँच सय अठहत्तर रहेको घोषणा गरिएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय जनगणना दुई हजार अठहत्तर नतिजा सार्वजनिक कार्यक्रममा नेपालको पछिल्लो जनगणनाको अन्तिम नतिजा सार्वजनिक गर्नुभएको हो गत माघ बाह्र गते सार्वजनिक गरिएको प्रारम्भिक नतिजा अनुसार नेपालको जनसङ्ख्या दुई करोड एकानब्बे लाख बयानब्बे हजार चार सय असी पुगेको थियो दुई हजार अठहत्तरको जनगणना अनुसार सबैभन्दा बढी जनसङ्ख्या बागमती प्रदेशमा रहेको छ बागमती प्रदेशमा कुल जनसङ्ख्याको बिस दशमलव नौ सात प्रतिशत अर्थात् एकसठी लाख बिस हजार जनसङ्ख्या रहेको छ त्यसपछि मध्य प्रदेशमा एकसाठी लाख दस हजार जनसङ्ख्या रहेको छ सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश भने कर्णाली हो कर्णालीमा कुल जनसङ्ख्याको पाँच दशमलव सात नौ प्रतिशत जनसङ्ख्या रहेको छ नेपालको जनसङ्ख्या दुई करोड एकानब्बे लाख बा बयानब्बे हजार चार सय असी पुगेको छ बुधबार केन्द्रीय तथ्याङ्कले नेपालको जनगणना दुई हजार अठहत्तरको प्रारम्भिक नतिजा सार्वजनिक गर्दै नेपालको जनसङ्ख्या करिब तिन करोड पुगेको जनाएको हो सबैभन्दा बढी जनसङ्ख्या काठमाडौँमा रहेको छ काठमाडौँको जनसङ्ख्या बिस लाख एकचालिस हजार पाँच सय सतासी रहेको छ त्यस्तै सबैभन्दा कम भने मनाङ जिल्लाको जनसङ्ख्या रहेको छ मनाङ जिल्लामा पाँच हजार छ सय जनाको अक्सर बसोबास रहेको जनगणनामा उल्लेख छ यसैबिच जनसङ्ख्या वृद्धि दर विक्रम सम्मत उन्नाइस सय अन्ठानब्बेपछि सबैभन्दा कम घटेको छ उक्त वर्ष एक दशमलव दुई सात प्रतिशत रहेकोमा अहिले शून्य दशमलव नौ दुई प्रतिशतमा छरेको छ यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले तथ्याङ्कको गुणस्तर अभिवृद्धि गरी नियमित रूपमा तथ्याङ्कको आपूर्ति हुने व्यवस्था मिलाउन जरुरी रहेको बताउनु भएको छ शुक्रबार राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको औपचारिक घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो उहाँले सङ्घ प्रदेश र स्थानीय तहमा उत्पादन हुने सबै विषयका तथ्याङ्कको गुणस्तर अभिवृद्धि गरी नियमित रूपमा तथ्याङ्कको आपूर्ति हुने व्यवस्था आवश्यकता उल्ल्याउनु भयो उहाँले सरकारले प्रणालीको सुदृढीकरण तथा एकीकृत एक पद्धतिको निर्माण गर्ने उद्देश्यले हालै जारी गरेको तथ्याङ्क ऐन दुई हजार उना असीको कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखेको बताउनु भयो पन्ध्रौं योजनाको समीक्षा तथा सोह्रौं योजना, योजना तर्जुमाको अवधारणा पत्र तयार गर्न पनि आवश्यक आधारभूत प्राप्त आधार हुनेछ राष्ट्रिय जनगणना अठत्तरबाट उपलब्ध भएका भएकाले सुशासन अभिवृद्धि दिगो विकास लक्ष्य तथा जनसङ्ख्या र विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनहरूमा नेपालले ने गरेका प्रतिबद्धता लगायत अन्य राष्ट्रिय विकास लक्ष्यहरूको अनुगमन तथा मूल्याङ्कन र विद्यमान प्रधानमन्त्री मापन दाहालले जनगणना देशको आर्थिक र सामाजिक स्थिति प्रस्तुत गर्ने महत्वपूर्ण कार्य भएको बताउनु भयो पाल भा पालो भएको छ नेपालको जनसङ्ख्या दुई करोड एकानब्बे लाख चौसठी हजार पाँच सय अठहत्तर रहेको घोषणा तथ्याङ्कको गुणस्तर अभिवृद्धि गर्न जरुरी रहेको प्रधानमन्त्रीको भनाई राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको अन्तिम नतिजाअनुसार जनसङ्ख्या वृद्धि दर उन्नाइस सय अन्ठानब्बे यताकै सबैभन्दा कम शून्य दशमलव नौ दुई प्रतिशतमा झऱ्यो बागमती प्रदेशका मुख्यमन्त्री जमकटेल दोस्रो पटक पनि विश्वासको मत लिन सफल कांग्रेस सहित चार दलको समर्थन माओवादीद्वारा गण्डकी सरकारलाई दिएको समर्थन फिर्ता द्वारा राजीनामा मुख्यमन्त्री अधिकारी नेतृत्वको सरकार अल्पमतमा बसन्त कुवरलाई नेपाल प्रहरीको नयाँ आइजिपी बनाउने सरकारको निर्णय तीस वर्ष सेवा से अवधि हटे कार्यकाल थप लम्बिने सेवा निवृत्त हुने उमेर हद बढाएपछि फ्रान्समा राष्ट्रपति विरुद्ध प्रदर्शन राजा चार्ल्स तृतीयको फ्रान्स भ्रमण स्थगित रल्ललिकपुर मेरो महिला क्रिकेट प्रतियोगितामा एपीएफको एप लगातार दोस्रो जित सुदूरपश्चिम 15 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्यूज नेपालमा अब बाकी न्यूज। सरकारले बसन्त बहादुर कुवरलाई प्रहरी महानिरीक्षक आइजिपीमा नियुक्त गरेको छ शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो आजबाट फरहरी महानिरीक्षक धीरज प्रताप सिंह अवकाशमा जाँदै हुनुहुन्छ उहाँको जा। अवकाशसँगै पाँचजना एआइजीहरूको आइजिपी बन्न प्रतिस्पर्धा रहेको थियो जसमा बसन्त कुवर प्रहरी महानिरीक्षकमा नियुक्त हुनुभएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमललाल मोदीले बताउनु भयो क्याबिनेटले चाहिँ अ मेरिट बेस संसार चाहिँ पुरै एक नम्बरबाट नै सुरु गरेर हाम्रो गा, बसन्त बहादुर कुवर चाहिँ नियुक्त भयो। कुवर कमतिमा 2 वर्षका लागि नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा पदोन्नति हुनुभएको हो। कुवरकै कार्यकालमा तिस वर्षे सेवा अवधि हटे उहाँको कार्यकाल थप लम्बिनेछ तीस वर्षे हटाउने संघीय प्रहरी ऐन ल्याउने प्रक्रिया अगाडि बढिसकेको छ वसन्त कुवरसँगै टेक प्रसाद राई दिपक थापा श्यामलाल गेवाली र किरण बजाचार्य महानिरीक्षक पदको दावेदार हुनुहुन्थ्यो नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारलाई सुझाव दिनुको कुनै अर्थ नरहेको बताउनु भएको भाई छ भैँसीको अगाडि बिन बजाउनु र वर्तमान सरकारलाई सुझाव दिनु उस्तै रहेको ओलीको कटाक्ष थियो शुक्रबार काठमाडौँको भिरकुटी मण्डपमा जारी जुत्ता चप्पल मेला अवलोकन गर्न पुग्नुभएका उहाँले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा सरकारले आफूहरूले दिएको सुझावको मतलब नै नराख्ने जिकिर समेत गर्नुभयो अध्यक्ष ओलीले नेपालमा जुत्ता चप्पल उद्योगको दिगोपनाका लागि अवैध रूपमा भित्रिने जुत्ता चप्पल सरकारले नियन्त्रण गर्नुपर्ने आवश्यकता ओल्याउनु भयो त्यसै गरी उहाँले नेपाली उद्योगको प्रवर्धनका लागि सरकारले कच्चा पदार्थको आयातलाई सहज र सस्तो बनाउनुपर्ने बताउनु भयो स्वदेशी उत्पादनले त्यसले प्रोटेक्सन पाउँदैन त्यसरी प्रोटेक्सन पाएको छैन अहिलेसम्म त्यसलाई प्रोटेक्सन दिनुपर्छ र प्रोटेक्सन दिनका लागि एउटा कच्चा पदार्थ सहज र सस्तोमा उपलब्ध हुने खालको अवस्था र यसमाथिको भ्रष्ट हस्तक्षेप नेपाली बजारमाथिको नेपाली उत्पादनमाथिको भ्रष्ट हस्तक्षेप त्यो व्यापारिक क्षेत्र र सरकारी क्षेत्र किन नउठाएको सरकारले त्यो त सरकारको कुरा हो नि सरकारले टाइट गर्न खोज्यो नियन्त्रण गर्न खोज्यो भने त्यो लुकाएर ल्याउन चाहिँ पचासवटा साइकल लाइन लगाएर दुईतिर बारी राखेर ल्याएको ओलीले स्वदेशी वस्तुको उत्पादनमा बढावा दिनका लागि सरकारले नै स्वदेशी वस्तुको उपयोग हुने खालको नीतिलाई जोड दिनुपर्ने पनि बताउनु भयो त्यस क्रममा उहाँले नेपाली जुत्ता चप्पलका सबै ब्रान्डहरूको रुचिपूर्वक अवलोकन गर्नुभएको थियो सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भारतबाट नेपालमा टेलिफोन गर्दा लाग्ने शुल्क घटाउन भारत सकारात्मक रहेको बताउनु भएको छ चार दिने भारत भ्रमण सम्पन्न गरी स्वदेश फर्किने क्रममा आज त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले सो कुरा बताउनु भएको हो उहाँले भारतमा बस्ने र यहाँबाट भारत जाने नेपालीले फोक्दै आएका समस्या समाधान गर्न आफूले छलफल गरेको बताउनु भयो भेटमा आफूले नेपालको भन्दा कम दर नभए पनि कमसे कम कम रे रेटले ढङ्गबाट रेटको ढङ्गबाट भारतले नेपालमा कम गर्दा लाग्ने शुल्कमा घटाइदिन आग्रह गरेको बताउनु भयो महँगो छ र यो कुरालाई हामीले अलि बढी गम्भीरतापूर्वक उठाएका छौँ र सबै यो, यो कमसेकम रेसी प्रोकल्प सके त अझ सस्तो होस् नभए पनि रेसिप्रोकल प्रोकल्प ढङ्गबाट भारतले नेपालमा कल गर्दाखेरिमा लाग्ने शुल्कमा घटाइदिनु हुन भनेर हामीले आग्रह गरेका छौँ त्यो पनि सफल भएको छ र उहाँहरू त्यसलाई पनि सकारात्मक रूपमा लिनुभएको छ भारतीय च्यानल निर्वाध रूपमा नेपालमा चलिरहेको तर नेपाली च्यानलमा भारतमा हेर्न समस्या भइरहेका तर्फ पनि आफूले ध्यान आकर्षण गराएको उहाँको भनाइ छ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आफ्नो पद भनेर र पद गुम्लाकी भनेर डर रहेको टिप्पणी गर्नुभएको छ मान्छेलाई बढी पाउने इच्छा हुने भन्दै उहाँले प्रधानमन्त्री दहालमा पनि पद गुम्ला कि भनेर डर रहेको बताउनु भएको हो शुक्रबार साई शिक्षा निकेतन माध्यमिक विद्यालयले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले पूर्व प्रधानमन्त्रीहरूलाई फेरि प्रधानमन्त्री हुन पाइँदैन कि भन्ने चिन्ता उत्तिकै रहेको उल्लेख गर्नुभयो उहाँले बालबालिकाहरूलाई भने डर दिने गरी शैक्षिक वातावरण बनाउन नहुने बताउनु भयो महामन्त्री थापाले सासाना बालबालिकामा डर पलाउनु भनेको पछि गएर जिन्दगीसँग हार खानु हुने भएकाले उनीहरूलाई प्रोत्साहित हुने गरी शिक्षा दिनुपर्ने बताउनु भयो पटक पटक प्रधानमन्त्री भइसकेको नेतालाई अर्को पटक प्रधानमन्त्री होला कि नहोला भन्ने डर छ पटक पटक चुनाव जितेकोलाई अर्को पटक चुनाव नजिताको लागि पनि डर छ अहिले भइरहेको प्रधानमन्त्रीलाई भोलि बिहानतिर अरू मिलेर मलाई प्रधानमन्त्री हटाइदिए पनि डर छ हेर्नुहोस् त भनेको जुनसुकै क्षेत्रमा तपाईँ जानुभयो भने जुन जुनसुकै ठाउँमा पुगेको भए तापनि मान्छेलाई जति छ त्योभन्दा बढी पाउने इच्छा भइरहेको छ त्यसरी मैले बुझेको कुरा हाम्रो केडिकेटलाई के कुरा सिकाउनु पर्ने रहेछ भने दौडिँदैछ भने तिमी दौड्यौ मजाले दौड्यौ लड्यौ भने फेरि उठ फेरि दौड्यौ लड्यौ भने थचक्क बस्न पाउँदैनौ उठेर दौडिनुपर्छ पहिलो भयो भने म खुसी हुन्छु तर तिमी हार्यो भने पनि मलाई केही चित्त दुख्दैन तर दौड चाहिँ पुरा गर्नुपर्छ महामन्त्री थापाले बालबालिकाहरूलाई एक अर्कासँग तुलना गर्न नमिल्ने भन्दै उनीहरूलाई पहिलो हुने र दोस्रो हुने भनेर परीक्षाको नाममा तनाव दिन नहुने भयो आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकका लागि केही गरौं भने इच्छा शक्तिका साथ काम गरिरहेको बताउनु भएको छ सरकारमा जाने तयारीमा रहनुभएका उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालबारे सो प्रतिक्रिया दिँदै शुक्रबार काठमाडौँमा आयोजित आम जनता पार्टी र नेपाल कम्युनिष्ट पार्टी माओवादी समाजवादी एकता घोषणा कार्यक्रममा प्रधानमन्त्री दाहालको कार्यालयमा सुधार हुने र विकास तथा निर्माणको कामले गति लिने विश्वास समेत व्यक्त गर्नुभयो उहाँले जनताले बैङ्कबाट ऋण लिन नपाउने अवस्थाका अन्त्य गर्न सरकार गम्भीर हुने आशा आफूले गरेको पनि बताउनु भयो देशमा जुन जुन अवस्था तपाईँ जहाँ जानुहुन्छ सबैको हालत अहिले पैसाको हाकार भन्छ पैसाको हाकार छ नेपाली जनतालाई ऋणको अधिकार हुन्छ कि हुँदैन ब्याङ्कको पैसा के जनताको हो पैसा होइन धितो राखेर त पैसा पाइरहेको छैन उत्पादनको लागि पैसा पाइरहेको छैन बल्ल पैसा पाएको पनि बैङ्किङ मनोमानीले थला पारिसकेको स्थिति छ पैसा पाउनै गाह्रो घुसखास दिएर पैसा पाउनुभयो पैसा दिने बेलामा एउटा ब्याज दर सम्झौता गर्नुभयो बैङ्कले अर्कै पुर्याइदियो अध्यक्ष शाहले कृषि पेसालाई सम्मानित बनाउन बेरोजगारी समस्या समाधान गर्न र रा मुलुकको राष्ट्रिय स्वाधीनतालाई जोगाउन पनि आफूहरूले पार्टी एकता गर्नुपरेको पटक पटक दोहोर्याउनु भयो राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले राष्ट्रिय सभाबाट पारित संकल्प प्रस्तावको कार्यान्वयनको अनुगमन गर्न उपसमिति गठन गरेको छ गत बुधबार बसेको राष्ट्रिय सभाको बैठकले दलित समुदायका विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक सांस्कृतिक आर्थिक राजनैतिक समानता समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी सङ्कल्प प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको थियो राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारको प्रस्तावमा तथा राष्ट्रिय सभा सदस्यहरू सुरेश कुमार आले बहादुर सार्की अछामी तुलप्रसाद विश्वकर्मा नरपति लुहार र बहादुर विश्वकर्मा लगायत अठारजना सदस्यहरूको समर्थनमा सो सङ्कल्प प्रस्ताव पारित भएको थियो शुक्रबार बसेको समितिको बैठकले सो सङ्कल्प प्रस्तावको कार्यान्वयनको अवस्थाको अनुगमन गर्न समिति सदस्य भुवन बहादुर सुनारको संयोजकमा तिन सदस्यीय उपसमिति गठन गरेको हो उपसमितिमा सदस्यहरूमा तुल प्रसाद विश्वकर्मा र सिंह बहादुर विश्वकर्मा भएको छ एउटा अनुगमन कार्यान्वयन समिति चाहिँ हामीले आजको निर्णय र सँगसँगै सबै मान्य सदस्य त्यसका सदस्य हुने गरी सबैले त्यसलाई सहयोग गर्ने गरी भोलि उहाँहरू चाहिँ कार्य गर्न सक्ने गरी चाहिँ सपोर्ट गर्ने गरी चाहिँ हामीले त्यो समितिको चाहिँ आज हामीले सभापति पन्थले सो उपसमितिको कार्यकाल समितिको कार्यकाल भरि रहने बताउनु भयो उपसमितिले आगामी असारसम्ममा आफ्नो कामको प्रतिवेदन पेश गर्नुपर्ने र अरू प्रगति विवरण भने उपसमितिको कार्यकाल सकिनु एक महिना अगाडिसम्म बुझाउन सकिने जानकारी दिनुभयो राष्ट्रिय सभा सदस्य वामदेव गौतमले दलित समुदायलाई जातको आधारमा आरक्षण दिँदासम्म उनीहरूमाथि भएको उत्पीडनको अन्त्य नहुने बताउनु भएको छ शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य गौतमले दलित समुदायलाई जातको आधारमा आरक्षण दिनु नहुने बताउनु भएको छ उहाँले जातको आधारमा आरक्षण दिएका कारण दलित समुदायमाथि भएको उत्पीडनको अहिलेसम्म अन्त्य हुन नसकेको बताउनु भयो उहाँले दलित भनेर प्रतिनिधित्व पनि गराउनु नहुने बताउनु भयो उहाँले कसैले कसैलाई दलित र उत्पीडित भन्नु नहुने भन्दै उहाँले सबै मानिस एकै भएको बताउनु भयो दलित र उत्पीडित जस्ता शब्द नै खारेज गर्नुपर्ने उहाँको भनाइ छ उहाँले छुवाछुत गर्नेलाई आजीवन कारावास र भेदभाव गर्नेलाई कम्तीमा दस वर्ष कैद र जरिवाना गर्नुपर्ने कडा कानुन बनाउनु पर्ने बताउनु भयो नाम भेदभाव र छुवाछुत जसले गर्छ उसमाथि छुवाछुत गर्नेलाई आजीवन कारावास भेदभाव गर्नेलाई दस पन्ध्र दस वर्षभन्दा घटी हुन्न दस वर्षसम्मको चाहिँ त्यो सजाय हुने अनि क्षतिपूर्ति बापत उसले पैसा दिनुपर्ने उसको घर घरनाबाट उसको सम्पत्तिबाट चाहिँ पैसा दिनुपर्ने त्यसो गरौँ यस्तो गरौ। किसिमको चाहिँ कानुन बनाऊ छुट्टी कानुन बनाऊ र लागू पनि यो भयो भने उहाँले उमेरको आधारमा पनि कसैलाई विभेद गर्नु नहुने भन्दै मान्छेले मान्छेलाई गर्ने सबै प्रकारको विभेदहरूको अन्त्य गर्नुपर्ने बताउनु भयो निज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको नेकपा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता नभएको बताउनु भएको छ पार्टीको अर्थ योजना विभागले आयोजना गरेको देशको वर्तमान आर्थिक अवस्था र समाधानका उपायहरू विषयक विचार गोष्ठीमा बोल्दै अध्यक्ष नेपालले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता नभएको बताउनु भएको हो उहाँले यी दुई विमानस्थलमा अर्बौं रुपैयाँ लगानी भए पनि प्रतिफल नआएको बताउनु भयो सो पैसा अर्को क्षेत्रमा लगानी गरेको भए त्यसको प्रतिफल आउने उहाँको भनाइ छ उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलले भने आवश्यक

त्यो लगानीको प्रतिफल विचार गर्नुहोस् त त्यसको ब्याज त्यही पैसा यदि अर्को क्षेत्रमा लगानी गरेको भए त्यसको प्रतिफल प्राप्त हुन्थ्यो अनि कुनै पनि कुरामा दुर्गहानी सोचहरू पनि छैन अध्यक्ष नेपालले देशको सबै क्षेत्रहरूमा समस्या भएको भन्दै समस्याको मुख्य कारण भ्रष्टाचार भएको बताउनु भयो भ्रष्टाचारको अन्त्य सिंहदरबारबाट मात्रै गर्न सकिने उहाँको भनाइ छ उहाँले मुख्य नेतृत्वबाट नै भ्रष्टाचारको अन्त्य गर्नु र गर्न सकिने उल्लेख गर्नुभयो मुख्य नेतृत्वहरूमा भ्रष्टाचार अन्त्य गर्ने इमान्दार प्रतिबद्धता नहुने जेलसम्म भ्रष्टाचारको अन्त्य गर्न नसकिने उहाँले बताउनु भयो नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले सरकार र राष्ट्रिय बैंकले व्यावसायिक गतिविधि चलायमान हुने नीतिगत व्यवस्था गरे अर्थतन्त्रमा सुधार आउने बताउनु भएको छ शुक्रबार नेकपा कम्युनिष्ट समाजवादी पार्टीको अर्थ विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष ढकालले यस्तो बताउनु भएको हो उहाँले बिग्रिँदो अर्थतन्त्रलाई सुधार गर्नको लागि सरकारले व्यवसाय र व्यवसायिक गतिविधि चलायमान बनाउने नीतिगत टुल्सहरू प्रयोग गरी बजारमा तरलता सहज रूपमा उपलब्ध हुने वातावरण बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो उहाँले सरकारले व्यवसायहरूले माग गरे अनुसार आवश्यक नीतिगत व्यवस्था गरे अर्थतन्त्र सुधार हुन धेरै समय नलाग्ने बताउनु भयो उहाँले सरकारले कोरोना महामारीपछि मा आयातमा प्रतिबन्ध लगायतमा गरिएको कडाइका कारण अर्थतन्त्रमा सङ्कुचन भएको दावी गर्नुभयो चाहिँ अलि धेरै नै हामी चाहिँ प्रिकसनहरू चाहिँ लियौँ कि जस्तो श्रीलङ्का अथवा लगायत अन्य देशहरूको चाहिँ भन्नाले जुन एउटा जुन एउटा त्यहाँको त्यति बेलाको चाहिँ अवस्थालाई हेरेर हामीले जुन अलिकति प्रिकसन चाहे यो इम्पोर्टलाई चाहिँ रोक्ने कुराहरू चाहिँ भनौँ अथवा भन्नाले हामीले अब नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारको चाहिँ तर्फबाट जुन प्रिकसनको चाहिँ चिजहरू अलि धेरै नै प्रिकसन चाहिँ भन्नाले हामीले बनायौँ कि वास्तवमा त्यो कारणबाट पनि वास्तवमा यो अलिकति जुन यो सङ्कुचन चाहिँ भएको चाहिँ हो भन्ने मलाई चाहिँ लाग्छ वरिष्ठ उपाध्यक्ष ढकालले बैङ्कको ब्याजदर घटाउन सरकार र राष्ट्रिय बैङ्कले दिन सक्ने सहुलियत दिए घट्न सक्ने बताउनु भयो उहाँले निक्षेपकर्तालाई बैङ्कले दिएको ब्याज बढी भए कम गरेर जान सक्नुपर्ने बताउनु भयो अब पाल पालो अलोकप्रिय पेन्सन सुधारलाई लिएर केही दिन यता जारी अशान्तिका कारण फ्रान्सका राजा चार्ल्स तृतीयको फ्रान्स भ्रमण स्थगित भएको प्यालेसले शुक्रबार जनाएको छ शाही अधिकारीहरूले चार्ल्स र रा महारानी क्यामिला फ्रान्स भ्रमण गर्ने अवसरको निकै प्रतीक्षामा रहेको बताएका छन् बेलायतका राजा चार्ल्स तृतीयको आगामी सत्ता हुने फ्रान्सको राजकीय भ्रमणलाई परिवर्तन गर्ने कुनै योजना नरहेको यसअघि बिहिबार बेलायत सरकारले जनाएको थियो त्यस्तै फ्रान्सका कुटनीतिक अधिकारीहरूले विरोधी प्रदर्शन कारी र दंगा प्रहरी बीच झड़प झ भइरहेका बेला यो भ्रमण पछि सार्नुपर्ने बताएका थिए महारानी एलिजाबेथ द्वितीयको गत सेप्टेम्बरमा निधन भएपछि राजा चार्ल्स र उहाँकी पत्नी क्यामेलिया आइतबारदेखि बुधबारसम्म फ्रान्स र त्यसपछि जर्मनीमा जाने कार्यक्रम तय भएको थियो नेजलपालमा बापालो भएको छ स्पोर्ट्स इन न्यूज को सहकर्मी बिनु शर्माको साथमा ललितपुर मेयर स्कप 2020 क्रिकेट प्रतियोगितामा एपीएफले सुदूरपश्चिम प्रदेशमाथि 15 रनको रोमाञ्चक जित निकाल्दा दोस्रो खेलमा कोसी प्रदेशले सुखद सुरुवात गरेको छ किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न दिनको पहिलो खेलमा एपिएफबाट पाएको एक सय बाइस रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम प्रदेशले विश्वभरमा छ विकेट गुमाएर एक सय छ रन मात्र बनाएपछि एपिएफले एप जित पक्का गरेको हो यससँगै एपिएफले एप जारी प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ एपिएफले एप दिएको सहित जवाफी ब्याटिङ गर्ने क्रममा सुदूरपश्चिमका लागि कविता कुवरले साठी बलमा एकाउन्न रनको अर्धशतकीय इनिङ खेलेकी छन् जितपछि एपिएफ एप दुई खेलबाट चार सहित तालिकाको शीर्ष स्थानमा छ यता पहिलो खेलमा ललितपुर मेयर्स एघारलाई एकाउन्न रनले पराजित गरेको सुदूरपश्चिमको समान दुई खेलबाट दुई अङ्क रहेको छ सुदूरपश्चिम तेस्रो स्थानमा रहेको छ त्यस्तै शुक्रबारै सम्पन्न दिनको दोस्रो खेलमा कोशी प्रदेशले आयोजक ललितपुर मेयर्स एघारमाथि सात विकेटको सहज जित निकालेको छ त्रिवी मैदानमा नै भएको खेलमा ललितपुरले दिएको छैसठी रनको सामान्य लक्ष्य कोशी प्रदेशले बाह्र ओभरमा तिन विकेट गुमाएर भेट्टाएको हो उसका लागि अवसरी बेगमले अभिजित उन्तिस रनको पारी खेल्दा कप्तान रुबीनाथ छेत्री तेह्र रन जोड्न सफल भइन् त्यस्तै स्मृति कटुवाल नौ रनमा पवेलियन फर्किँदा काजल श्रेष्ठ गोल्डेन डग आउट भएकी छन् फिफा महिला वरियतामा नेपालको तीन स्थान सुधार भएको छ विश्व फुटबलको सर्वोच्च निकाय फिफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल तीन स्थान सुधार गर्दै शीर्ष सयमा पर्न सफल भएको छ यसअघि एक सय तिनौँ वरियतामा रहेको नेपाल नयाँ वरियतामा सयौँ स्थानमा उक्लिएको छ एसियाली राष्ट्रहरूमध्ये नेपाल बिसौँ स्थानमा छ गत फेब्रुअरीमा नेपाली महिला टिमले भारतसँग दुई मैत्रीपूर्ण खेल खेलेको थियो जसमा पहिलो खेल दुई दुईको बराबरीमा सकिएको थियो भने दोस्रो खेल गोलरहित बराबरीमा सकिएको थियो दक्षिण एसियाली राष्ट्रिय नेपाल भन्दा अघि रहेको भारत एकसठ स्थानमा छ साप महिला च्याम्पियनसिपको उपाधि जितेको बङ्गलादेश एक सय चालिसौँ स्थानमा छ विश्व वरियतामा भने अमेरिका शीर्ष स्थानमा यथावत छ जर्मनी दोस्रो स्विडेन इङ्ल्यान्ड तेस्रो फ्रान्स पाँचौँ क्यानाडा छैटौँ स्पेन सातौँ नेदरल्यान्ड्स आठौँ ब्राजिल नौ स्थानमा रहेको छ मध्य प्रदेश सरकारले आइसिसी क्रिकेट विश्वकप लिप्टु खेल्ने नेपाली क्रिकेट टिमका सदस्य आसिफ शेखलाई दुई लाख रुपियाँ प्रदान गर्ने घोषणा गरेको छ यसअघि प्रदेश सरकारले गुलसन झा र आरिफ शेखलाई पनि जनही दुई दुई लाख प्रदान गर्ने घोषणा गरिसकेको छ बेलायतको प्रसिद्ध मेरिबर्न क्रिकेट क्लबले यसै साथ आसिफलाई क्रिस्टोफर मार्टिन जेनकिन्स स्प्रिट अफ क्रिकेट अवार्ड दिएपछि प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेश र देशको शिर ठाडो पार्ने आसिफलाई यसो रकम प्रदान गर्ने घोषणा गरेका हुन् पर्सा जिल्लाको बिरगन्ज निवासी आसिफले दुई हजार बाइस फेब्रुअरी चौधमा आयरल्यान्ड विरुद्धको टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेलमा आयरिस खेलाडी एन्ड्री म्याक ब्रायनलाई रनआउट गर्ने अवसर पाउँदा पनि खेल भावना देखाउँदै दे, रन आउट नगरेपछि आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले आइसिसी स्प्रिट अफ क्रिकेट अवार्ड दुई बाइस समेत प्रदान गरेको थियो स्पोर्ट्स न्युज सँगै हामी जाद एकपटक नेपालको जनसङ्ख्या दुई करोड एक्कानब्बे लाख चौसठी हजार पाँच सय अठहत्तर रहेको घोषणा तथ्याङ्कको गुणस्तर अभिवृद्धि गर्न जरुरी रहेको प्रधानमन्त्रीको भनाइ राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको अन्तिम अनुसार जनसङ्ख्या वृद्धि दर उन्नाइस सय अन्ठानब्बे यताकै सबैभन्दा कम शून्य दशमलव नौ दुई प्रतिशतमा झऱ्यो बागमती प्रदेशका मुख्यमन्त्री जमकटेल दोस्रो पटक पनि विश्वासको मत लिन सफल काङ्ग्रेस सहित चार दलको समर्थन माओवादीद्वारा गण्डकी सरकारलाई दिएको समर्थन फिर्ता मन्त्रीहरूद्वारा राजीनामा मुख्यमन्त्री अधिकारी नेतृत्वको सरकार अल्पमतमा बसन्त कुवरलाई नेपाल प्रहरीको नयाँ आइजिपी बनाउने सरकारको निर्णय तिस सेवा सेवावधि हटे कार्यकाल थप लम्बिने निवृत्त हुने उमेर हद बढाएपछि फ्रान्समा राष्ट्रपति विरुद्ध प्रदर्शन राजा चार्ल्स तृतीयको फ्रान्स भ्रमण स्थगित र ललितपुर मेयर महिला क्रिकेट प्रतियोगितामा एपिएफको एप लगातार दोस्रो जित सुदूरपश्चिम पन्ध्र रनले पराजित न्यूज नेपालको न्युज बुलेटिन ने यति नै हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला निज नेपाल टेलिभिजन नमस्कार